Your mic is muted while the video plays. কেউ আমি লাইভ গইছে গে ওই কে ও মোমা আফলা মাঝে দেখি রয়েছে আসিফ দেখি আর দেখি গেছেন হ্যালো এভরিওয়ান দিস ইজ সুদিন নমস্তে সবাই জানালাই থ্যাংক ইউ করি বাটি টিম মলাইরা আসিফ লাইভ এসরি সঙ্গে লাই দিন ভয় একমাত্র অলি মা আফলা মাঝে দেখি রয়েছে আসিফ ভাই দেখনা পাগো ছাই না গেম অফ কমেন্ট সরি বনি এর দেশে হলো সুদিন দাই হলাই সুদিন দাই হ্যালো এভরিওয়ান নমস্তে সরি অলিগেটি টেকনিক্যাল প্রবলেম বয় মো আছে খাসমা ওই আসিফ স্যার কি আমি লাইভ কইছি গো গইছে কি কইবে কইতা পর কি দা সালা কপাল সপাল কাটে রে একদম কি হবে এদিরে এই তরিকা অজীবন গা গছে না না কমেন্ট সে হই কা সুদিন দাই নমস্তে সালা দাই মুত্র দাই নমস্তে সালা ডলার সাপ গুড ডলার সাপ দিস গুড মাই মাই ইয়ো মাই মাই ফর মাই ইয়ো মাই अबे हट बे ओ हैंडसम हैंडसम को यति हैंडसम रे यो चाहिँ वर्षा बस्नेतले DA69 ले भन्यो मलाई त सधैं देखिरहे यसले मलाई गन्दैन तलाई नै भन्यो हो श्योर पनि वर्षा बस्नेत भन्ने बहिनी चाहिँ को हो इनानी को फलोअर चाहिँ यसको इन्स्टाग्राममा यस्तो फोन इनानी इन्स्टाग्राममा यसको इनानी को के हो को हो एनीवे अ ही इज सो हॉट वर्षा रावत यार हिरोइनले हिरोइनी हिरोइनीले तलाई इज सो हॉट भन्दा छ नानी बहिनी हो तिमी दाई दा दाईहरूलाई हट भन्नुहुन्न यस्तो छ खास के हो भने एनिवे अब बुइनीको घर बिहारमै हो कि क्या हो पोखरेल सर सुन्नुहोस् न हजुर भन्नुहोस् भन्नुहोस् यो आसिफ सर के हो भने हामीले अब स्टोरी टेलिङ भन्ने कुरा छ होइन सो युनिटी कसरी भयो के भयो सुरुदेखि नै यसो कुरा भलाकुसारी गरौँ हाम्रो दर्शकहरूसँग साथसाथै केही ऱ्यापहरू जाओस् सुदिनको बाट भन्ने पनि छ दर्शकहरूको म तेरो यो डिए लेखेको क्याप जस्तै मेरो एज इफ लेखेको टी सर्ट चाहिँ आज लाउनु पर्ने रहेछ कस्तो मिस्टेक गरियो नि त साफै होस् नि त भाइ कपाल दारीमा फोकस हुन्छस् धेरै होइन अलिकति लुगा लगाइमा पनि अलिकति ध्यान दिने गर्न बुढो मसँग हिँड्दा सङ्गत गर्दाखेरि कति राम्रो राम्रो लुगा लाउँथिस् अहिले सोच्छु पेट पुटुक्क निस्केको हुन्छ त अस्ट्रेलिया गएदेखि त बिजोग छ नि मेरो स्टेटमेन्टहरू यता माइनसमा छ त भाइ मेरो होइन भाइ हामी यसो गर्थ्यौँ हेर्नुहोस् सबैजनालाई के भन्छौँ भन्दाखेरि हाम्रो एउटा टेलर थियो होइन अनि राम्रो राम्रो लुगाहरू डिजाइनहरू हेऱ्यो अनि त्यो टेलरकोमा गयो अनि यस्तै बनाइदियो भने त्यहाँको लुगा लगायो
पैसा हुँदैन थियो अनि फोटोहरू डाउनलोड गरे टेलरलाई देखाए ऐसै बनाना है ठ्याक्कै ठ्याक्कै ऐसै बनाना है सम्झा कि नै भनेर अनि त्यसपछि हो जाएको भन्थ्यो अब यहाँ च्याटमा पनि यसो हेर्दै जाउँ भने ल स्टोरी अब कहाँबाट सुरु गरौँ भन्दाखेरि मेरो र आसिफ चाहको भेट मलाई याद छ मेरो र आसिफ शाहको भेट मलाई याद छ म म्युजिक डट कममा गएको थिएँ त्यो न्यु रोड भन्ने म्युजिक डट कमको अफिस थियो त्यहाँ आसिफ शाहले अहिले पनि मलाई याद छ हरियो रङको सर्ट जिन्स अनि त्यसपछि मलाई आसिफलाई गिरिसले चिनाएको थियो अनि अनि हाय आम आसिफ शाह गरेँ मैले हाय म सुदिन पोखरेल DA69 भने होइन अनि त्यसपछि आसिफ र हामी चाहिँ सँगै एउटा पोखरामा आहा म्युजिक अवार्ड भएको थियो त्यहाँ हामी पर्फर्म गर्न गएको थियौँ अनि त्यति बेला चाहिँ हामीलाई बसमा लिएर गएको थियो सबै आर्टिस्टहरूलाई बसमा लिएर गएको थियो यसको मेरो त्यति बेला नै क्लिक भयो त्यहीँ त्यो त्यो आहा म्युजिक अवार्ड पछि चाहिँ हामी एकअर्कालाई त भन्न थाल्यौँ अनि आसिफै सुधिनै सुरु भयो त्यसपछि होइन यसको मेरो भेट चाहिँ त्यहाँ भएको कहाँ हरायो फेरि अनि त्यसपछि त्यस्तै छ वेलकम टु द ग्याङ के हो तेरो नाम म हुँ DA69 म छु फिट एन्ड फाइन कसले लेख्नु भएको यो नेपाल सृजल नेपालजीले ओके लुगा पनि याद नि ब्रो दोस्ती भनेको त्यस्तो हो नि सी सी सरी बहिनी सीमा अधिकारीजी थ्याङ्क यू दाजुहरू सबलाई दर्शन थ्याङ्क यू सो मच दर्शन अलिकति बुढै भइसक्यो होइन हामी पनि दर्शनै भन्नु पर्ला अरू के छ वर्षाको बिल आयो सुदिन सुदिनले होइन अब बहिनीलाई बहिनी नै भन्नु पर्यो नि होइन र अरू के छ अरू क्वेसन्सहरू भन्दै जानु आकाश हाई आकाश रेग्मी सही हो सही हो सही हो एमआरआरबाट कतिजना हुनुहुन्छ यो पनि लेख्नु भएको छ उमेशजीले चाहिँ यस्टरडे हिजो चाहिँ मेरो सबै गीत सुन्नुभएको रहेछ धन्यवाद यसको लागि अनि गणेश पौडेलजीले हाई ब्रदर कहाँ हो आज भोलि अब थाहा हुन्छ तपाईँलाई म कहाँ हो आज भोलि भनेर 7.5 वर्षपछि हेर्नुहोस् फेरि चल्यो जोस् थ्याङ्क यू सो मच अलिकति ऱ्याप हान्नु नदाखेरि अब ऱ्याप कस्तो खालको अब ऱ्याप कुन गीतको ऱ्याप हानु अब आसिफ शाह चाहिँ हरायो मलाई एक्लै छोडिदियो यहाँ दाई बोल्यो कि ऱ्याप हाने जस्तो हुन्छ अरे ओके आजकल म चाहिँ अलिक धेरै नै लाइभ आइरहेको छु होइन आफ्टर अ लङ टाइम म अलिकति नर्भस पनि भइरहेको छु तपाईँहरूसँग के कुराहरू नै यसरी प्रत्यक्ष रूपमा चाहिँ मैले कसैसम्म कहिले पनि कुरा गरेको थिइनँ होइन दाईलाई विराटनगरमा भोला दाईको नास्ता पसलमा देखाएको थिएँ त्यो चाहिँ विराटनगरको सबैजना जाने नास्ता पसल त्यही हो न्यु सङ कहिले आउँछ आइस म कुरा गर अब फेरि भाग्यो आसिफ शाह क्या भए तैँले बोलेको सुनेको छैन नथिङ इज कमिङ सुनिन तैँले बोलेको मेरो माइक अफ छैन मैले तेरो चाहिँ केही पनि सुनेको छैन ओके अब म क्वेसनहरू लिँदैछु के भन्ने मैले अब ऱ्यापका बाप त्यो चाहिँ होइन सुरु गरे हो होइन अब एउटा त्यो जनरले एउटा दिशा दिने काम गरे हो सुरुमा अलिकति गाह्रो पनि भयो हामीले जुन माहौलमा जुन परिस्थितिमा सुरु गऱ्यौँ त्यति बेला अलिक गाह्रो नै भयो तर अहिले चाहिँ त्यसले गर्दाखेरि धेरै नयाँ आइरहनुभएका जल्दा बल्दा यो जनरमा काम गर्ने भाइहरूलाई अलिकति सजिलो भएको छ जस्तो लाग्छ मलाई ओके आसिफ र मेरो फर्स्ट भेट म्युजिक डट कमको अफिसमा भएको थियो डेट मैले बिर्सेँ 2001 होला त्यसपछि चाहिँ अब यो र म तर ममा नै उत्रियौँ भनौँ न त्यसको
केही केही समयपछि नै युनिटी युनाइट कहिले हुने अब युनिटी युनाइट हुन अब म अहिले अस्ट्रेलियामा छु होइन म नेपाल आउनुपर्छ त्यसले गर्दा त्यति बेला चाहिँ हामीले अब म नेपाल आउने योजना पनि बनाइरहेको छु त्यति बेला चाहिँ हामीले नयाँ गीतहरू चाँडै नै गर्छौँ त्यस बेला तपाईँ मलाई आसिफलाई एडवर्डलाई तिनजनालाई सँगै कुनै गीत गरिरहेको अवश्य पनि देख्नुहुन्छ बल्ल आउनुभयो सर सर आयो त्यो आवाज मजाले आयो ल सन्तोष एड्रे दाईलाई फेरि हेर्ने रहर थियो कहिले पुरा हुन्छ हाम्रो रहर भन्दे अब यस्तो छ एड्रे अहिले एड्रेसँग कुरा हुन्छ मेरो कहिले क्या हिज अलिकति फ्यामिलीलाई टाइम दिइरहेको छ एड्रेले जसरी म 7-8 वर्ष हराएँ त्यसरी एड्रे पनि अहिले इज गिभिङ टाइम फ्यामिलीलाई त्यसले गर्दाखेरि अब उसको मेरो आशिकको सँगै भेन्चर चाहिँ म नेपाल आएपछि अनि हामी सँगै बसेर पक्कै पनि तपाईँहरूले धेरैले भन्नुभएको छ तपाईँहरूको कतिजनाको बाल्यकाल कतिजनाको टिनेजर लाइफको हाम्रो गीतहरू तपाईँले जुन सुनेर हामीलाई त्यति बेला सपोर्ट गरिदिनु भयो माया गरिदिनु भयो अब तपाईँहरू युवा अवस्थामा पुग्नु भएको छ त्यसमा पनि हामी तपाईँहरूलाई त्यो तपाईँहरूको त्यो जर्नीलाई पनि अगाडि बढाउँछौँ भन्ने हामी चाहिँ तपाईँहरू मार्फत कसम खान्छौँ कि कसो आशिक वाह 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 विदेशमा बसेर पनि नेपाली भाषालाई जुन सुदिन सर तपाईँले माया गरिराख्नु भएको छ बहुतै खुसी लागिरहेको छ विदेशमा छु त के भयो अहिलेलाई कर्मभूमि जब देख्छु सगरमाथा याद आउँछ जन्मभूमि मलाई चाहिँ अहिले जब देख्छु आशिक छ याद आउँछ जन्मभूमि तर पनि तैँले कपाल सपाल काटेर सिरी च्याट्टै परेर आएछस् त हौ लकडाउन भनेको झुसझुस पाल्नु कहाँ हुन्छ त्यो त यस्तो छ क्या यसो फोन गरे पनि ठ्याक्क आउँछ घरमा घरैमा काटेको होम क्वारेन्टाइन सेसनको कटिङ हो यो मैले चाहिँ चिन्डाइदिएको छु होइन लामो लामो कपाल भयो अब यहाँ अलिकति धेरै नै अलिक कन्सियस छन् यहाँका झन् सुदिन दाई कस्तो चेन्ज लाग्यो धेरै पछि देख्न पाइयो ह्याप्पी टु सी यु भन्नुभएको छ मूल मुद्दामा हो शुभेच्छाले यस चेन्ज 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 छैन त्यो टोपी लाएर अलिकति देखा पहिला आस्तै लक्का जमानै पछि भन्दा थुप्रै भयो होला सर 2000 मेरो एउटा कुरा चाहिँ 13 जस्तो कपाल सबै फुलेको छ यो यस्तो क्वारेन्टाइनमा मात्र फुल्छ यो अरू बेला फुल्दैन यो अरू बेलामा स्वाट्टै कालो हुन्छ फुल्नै दिन्न म युनिटी कसरी फर्म भयो भन्ने कुरा चाहिँ दर्शकहरूलाई एकचोटि भनिदिउँ यो रमाइलो छ यो रमाइलो कुराकानी म कसरी युनिटीमा आएँ युनिटी पहिलेदेखि थियो म कसरी युनिटीमा आएँ भन्ने कुरा चाहिँ एकचोटि भन्न चाहन्छु बेसिकली के थियो भने सुदिनले गीत गर्न खोजिरहेको थियो इन्डिभिजुअल आफ्नै केही गरौँ भनेर सोचिरहेको थियो सुदिन चाहिँ कान्तिपुर टिभीमा चाहिँ स्पोर्ट्स जर्नलिस्ट थियो अनि त्यहाँ समाचार वाचन पनि गर्थ्यो त्यो बेलामा यदि स्पोर्ट्स न्युज पपुलर थियो भने त्यो सुदिन पोखरेलको समाचार वाचनका कारणले थियो त्यो बेलामा धेरै मान्छेहरू स्पोर्ट्स न्युज हेर्ने गर्थ्यो स्पोर्ट्सप्रति आकर्षित बनाउने काम सुदिन पोखरेलले त्यो बेलामा धेरै गरेको थियो अनि यता ऱ्यापमा पनि सुदिन वाज भेरी मच इन्क्लाइन्ड अनि गीत गर्नु पऱ्यो भन्ने कुराहरू भइरहेको थियो आफ्नै केही गर्नु पऱ्यो भनेर त्यो बेलामा चाहिँ हाम्रो राजनिशानले पनि भर्खर एरेन्जमेन्टहरू स्टार्ट गरेको थियो अब केही गरौँ न त कसरी गरौँ भन्ने कुरामा मसँग एउटा हुक लाइन थियो एउटा मेलोडीको पार्ट थियो मैले चाहिँ ल मसँग यो छ के गर्ने भनेर केटाहरूलाई सुनाउँदाखेरि त्यो गीत त्यो पहिलोमा आयो रातपछि फेरि दिन आयो दिनपछि फेरि रात समयसँगै वर्षौँ बित्यो तर बितेन तिम्रो याद कसरी भनौँ म तिमीलाई तिमी नै हो मेरो पहिलो माया भनेर सुनाइसकेपछि अनि ल यो ठिक छ यो गरौँ तर कसरी गरौँ भन्दाखेरि केटा चाहिँ प्योर लभमा छ एन्ड ऱ्याप पार्टले चाहिँ काउन्सिल गरिरहेको छ ए यो माया पिरती भनेको कुरातिर नलाग हेर त बेकारमा यसरी लागिरहेको छ त सोझो मान्छे होस् यस्तो माया पिरतीमा नलाग यस्तोमा लाग्नुहुन्न भनेर ऱ्यापले चाहिँ गाली गरिरहेको छ नलाग त्यो केटीको पछाडि भनेर गाली गरिरहेको छ यो कन्सेप्टमा गरौँ त भन्ने भयो अनि सुरुमा चाहिँ त्यो एरेन्जमेन्ट गरिसक्दाखेरि मैले चाहिँ मेलोडी मात्र दिने थिएँ मैले गाउने थिएन
सो मैले डम्मी मात्र दिएको हो, मैले गाउनु थिएन. त्यो गाउनको लागि हामीले सुगम पोखरेललाई भनेका थियौँ. सो इनिसियल्ली त्यो गीत सुगम पोखरेलले सुदिन पोखरेल र एड्रेसँग गाउने भन्ने थियो, युनिटी भनेर त्यस्तो केही पनि थिएन. तर त्यो गीत गाइसकेपछि सुगम पोखरेलले पनि र सुदिनले पनि अरूहरूले पनि राजनले सबैले सल्लाह के दियो भने गाइदियो नि त गाइदियो, भइ त हाल्यो, ठिक छ गर्दै ट्राई गरिदियो भनेर खास त्यसरी चाहिँ यो गीत हामीले पहिलोमा रेकर्ड गऱ्यौँ. अनि त्यसको भिडियो बन्यो, सबैले मन परायो. भिडियोको अलग्गै स्टोरी छ, आइल टेल यु लेटर. अनि त्यो गीत मन पराइसकेपछि अब म्युजिकमा केही गरौँ त, अब त सँगै गरौँ न भनेर भनिसकेपछि, अनि त्यसपछि म पनि सुदिन र एड्रेसँगै जोइन भएर द युनिटी भनेर म पनि पार्ट अफ युनिटी भयो. पहिलो मायाको यदि भिडियो अहिले पनि यदि उपलब्ध छ भने तपाईँले हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भने आसिफ शाह फिचरिङ द युनिटी भनेर छ. भनेको बेला त्यो बेला पनि हामी स्योर थिएनौँ, म स्योर थिइनँ कि युनिटी म जोइन गर्ने भनेर. पछि सुदिनले चाहिँ ल अब त पनि युनिटीमा आएर लेट्स प्लान फर अ एल्बम भनेर पहिलो माया हामीले गऱ्यौँ ब्याक देन. सो पहिलो मायाको सुदिनको पार्ट सुदिनले अहिले गाउँदैछ. म चाहिँ सुदिनको पार्ट आउनुभन्दा अगाडिको एउटा लाइन छ, त्यो लाइन चाहिँ एकदम चुर्लुम्मै मायामा डुबेको केटाले कसरी गाउँछ त भन्ने सोचबाट हामीले लिरिक्स लेखेका थियौँ. सो यो डिए रेडी यस्तो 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 भएको थियो. अनि अलिकति यो र म फिल्मी होइन, अलिकति फिल्मी टाइपको थियौँ. अनि यसले चाहिँ त गा त मन्द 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 छ भावना कसरी भनु म तिमीलाई, तिमी नै हो मेरो पहिलो माया. सुरुमा मसक्क मुसुक्क सुन न भन न यसरी नै भयो सुरुवात. त्यसपछि चापक्क चुपुक्क चुम्बुक्क चामक इन्ट्रेस्टिङ हुन थाल्यो रात. बिस्तारै जिस्क दे बम्क दे पड्क दे भड्क दे बढ्न थाल्यो मनु मोटा. त्यसपछि पीठ पाठ हात पात विश्वासघात अदालतमा इज्जतको वाट वाट. यसरी चाहिँ बन्यो पहिलो माया. अनि अमितले अमितको चाहिँ अमित एड्रेको चाहिँ एउटा ऊ के भन्दाखेरि ऊ चाहिँ अलिकति उही हामी चाहिँ एड्रेलाई चाहिँ हेभी वेट ऱ्यापर भन्थ्यो त्यति बेला. उसको चाहिँ एकदम एग्रेसिभ हुन्थ्यो लिरिक्सहरू. अनि उसले चाहिँ जहिले पनि आसिफलाई त्यो भिडियोमै हेर्नुहुन्छ होला, उसले आसिफलाई थर्काएको हो कि ओए सुन्दै जा म भन्दै जान्छु मेरा मनका सारा कुराहरू. छैन नसम्धि सुतेको कुनै दिन के भयो भनी सोध्छ यी आँखाहरू. उसले चाहिँ उसलाई अलिकति थर्काएको के भएको त्यहाँ पा के माया सायामा गरेर तेरो आफ्नो हालत हेरेको छ. अनि त्यहाँ उसले भन्छ हर मानवको फिक्री गर्नु छ प्रगति बाँच्नलाई युज योर स्किल्स नो टाइम फर मोज मस्तिस गर्तिस फर मोज मस्तिस गर्तिस त मस्ती त फस्तिस आई बेट दिस मस्तीको हावाले त के तलाई छोयो त के बुझ्थिस बुझिस. त्यसरी उसले उसलाई सम्झाएर त्यो गीत चाहिँ हामीले. अनि फेरि यो गीतको ऱ्याप बनाउँदा चाहिँ हामीले बिट बनाएका थिएनौँ. सुरुमा एड्रोले माइकमा गएर ऱ्याप हान्यो, अनि त्यसपछि राजन इसानले चाहिँ बिट हानेको हो क्या. टुक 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 ठ्याक टुक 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 ठ्याक टुक टुक हानेर यसरी चाहिँ बनाएको हो. त्यो बेलाको अनि त्यसपछि हामीले यो गीत गर्दाखेरि हामीलाई पनि के थाहा थिएन भन्दाखेरि त्यो बेलाको लागि एउटा म्यासिभ हिट हुन्छ थाहा थिएन. त्यो बेला यदि युट्युब हुँदो हो त अहिले अब जुन करोड क्लबवाला जुन छ त्यो चाहिँ हुन्थ्यो होला. बट देन एनिवे अहिले सबैको मन मस्तिष्कमा पहिलो माया भन्ने बित्तिकै युनिटी युनिटी भन्ने बित्तिकै पहिलो माया आउँछ. त्यो नै हाम्रो उपलब्धि हो जस्तो लाग्छ. एन्ड तर त्यो बेला चाहिँ हामीलाई थाहा थिएन यो गीत यो लेभलको यसले चर्चा पाउँछ भनेर. अझै पनि यो नाइट बसहरू चढेर आउने साथीभाइहरूले दाई धरानको बसबाट चढेर आएको तपाईँ गीत कतिचोटि बज्यो म पहिलो माया कतिचोटि बज्यो भनेर भन्नुहुन्छ. हाम्रो लागि यो उपलब्धि नै हो यसरी हामीलाई सम्झिनु. मलाई चाहिँ लाग्छ ब्लेसिङ हो. त्यसपछि चाहिँ हामीलाई चाहिँ अब एल्बम त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि अनि कम्पनीसँग गएर हामी भेटघाट गर्थ्यौँ. अनि कम्पनीले एल्बमको प्लान गर्थ्यो कि ओके अब तिमीहरूको एल्बम निस्किँदैछ. त्यति बेला रिमिक्सहरू पनि एकदम चलिरहेको थियो होइन. यो एल्बममा मलाई चाहिँ दुईवटा तिनवटा लभ सङ चाहिन्छ, दुई तिनवटा प्योर हार्डकोर ऱ्याप चाहिन्छ, अनि दुईवटा रिमिक्स चाहिन्छ. यसरी चाहिँ उसले चाहिँ प्लान गर्थ्यो. अनि हामी बसेर लिरिक्सहरू फाइनल गर्न थाल्यो. त्यसपछि चाहिँ हामीले व्याकरणको लिरिक्सहरू चाहिँ बनाएका हौँ. प्रश्न के के छ आसिफ साह?
ओके त्यसपछि चाहिँ अनि हामीले ब्याकग्राउन्डको काम सुरु गर्यौँ अनि गीतहरूलाई लाइनअप बनाउन थाल्यौँ अनि त्यसपछि जुनी जुनी भन्ने गीत सुरुमा आज तैँले नै मेलोडी बनाएको नि जुनी जुनीको पनि हो त अनि त्यसपछि जुनी जुनीको काम चाहिँ अब माया माया भन्ने टपिकमा गीत लेख्नुपर्ने भयो अनि त्यसपछि के गर्ने त माया भन्दाखेरि अनि मैले चाहिँ नेपाली डिक्सनरी नै पल्टाएँ कि अनि माया भन्ने शब्दको अर्थहरू मैले कम्तीमा पनि 15-20 मायाको अर्थहरू निकालेँ अनि त्यसपछि त्यसलाई मैले लिरिकली लेखेँ त्यस्तै अमितले पनि त्यसरी नै लेखेर जुनी जुनी भन्ने गीत बन्यो अनि आज फेरि भन्ने गीत चाहिँ सायद आज फेरि हामीले सुरुमा कम्पोज गऱ्यौँ क्यारे अनि आसिफ र सुगम मिलेर आज फेरिको मेलोडी बनाए तैँले सुगमलाई रेडियो सगरमाथामा गएर भेटिस होइन त्यति बेला रेडियो सगरमाथामा तँ र सुगम बसेर आज फेरिको मेलोडी कम्पोज गरे रेडियो सगरमाथाको लाइब्रेरीमा बसेर अनि त्यसपछि सुगमले नै बनाएको हो तर सँगै बसेर बनेको मेलोडी हो यो चाहिँ अनि त्यसपछि त्यसको पनि यसले चाहिँ एउटा लाइन यसले चाहिँ त्यसमा दिन त बित्यो समय तिम्रो हात बगिरहने समयले निम्त्याए पनि रात भन्दै भन्दै जाँदा अनि टुमोरो नेभर कम्स बेबी आई डोन्ट ट्रस्ट इन फ्युचर यो चाहिँ यसले भाइ यो लाइन हालौँ न भनेर यसले ठक्कर आयो अनि त्यसपछि बनाउँदै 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 गरेर ऱ्याप बनायो अनि त्यसपछि त्यसको भिडियो बनाउने काम चाहिँ भूषण दाईलाई हामीले गएर दाई यस्तो यस्तो गीत छ भन्दाखेरि भूषण दाईले ल केटा डेट फिक्स गर भिडियो बनाऊ भनेर हामीले चाहिँ त्यो भिडियो चाहिँ हाइटमा खिचेको सुदिनको ऱ्यापको पार्ट यदि तपाईँले नोटिस गर्नु भएको छैन भने चाहिँ त्यो चाहिँ मलाई अहिलेसम्मको एकदम राम्रो लाग्ने ऱ्यापको पार्ट लाग्छ हामीले हुक लाइन एकदम सिम्पल थियो माया तिमीलाईमा गर्छु जुनी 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 साथै तिमीलाई दिन्छु जुनी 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 मात्रै यति सिम्पल थियो तर यसको लाइन चाहिँ त्यो के अरे मायाको अर्थ खोज्न शब्द खोज गरेर त्यसरी त्यसरी सुरु गराएको थियो हामीले अनि त्यसपछि डिक्सनरी पल्टाएर मैले चाहिँ अब कसरी लेखेँ भन्दाखेरि मायाको अर्थ खोज्न शब्द खोज पल्टाउँदा के नै रहेछ भनेर मस्तिष्क खलबलाउँदा त्यो प्रोसेसलाई नै लिरिक्समा लेखेँ अनि त्यसपछि रहेछ यो त एउटा भवसागर मायाको अर्थ भने भवसागर आदर मोहवश कसैप्रति हुने लगाव प्रेम भाव अटल अजहर विश्वासको आधार विश्वासको आधार वशमा पार्ने इन्द्रजाल कसैलाई लाग्न सक्छ माया एउटा विश्वास कसैलाई लाग्न सक्छ यो चीज हो बकवास म पनि मायाको एउटा भोगी नै त हो कहाँ पाइन्छ कसले दिन्छ खोज्ने जोगी नै त आज नभए भोलि भोलि नभए पर्सि पर्सि नभए त्यो भन्दा पनि धेरै नै त्यसरी चाहिँ एउटा सोच बनाएर एउटा लिरिक्स भन्ने कुरा चाहिँ कसरी लेख्नु हामी चाहिँ कसरी गर्थ्यौँ भन्दाखेरि कुनै पनि एउटा कथा भन्दाखेरि त्यो कथाको को त्यो कथामा छिरेपछि त्यसको त्यसको माग बताएर त्यसको एन्डिङबाट पनि बाहिर निस्किनुपर्छ भन्ने त्यो सोचमा हामी लेख्थ्यौँ त्यसले गर्दा त्यो गीतलाई लिरिक्सले चाहिँ मेरो लिरिक्स मैले लेख्थेँ अनि अमितको लिरिक्सले त्यसलाई झन् जस्टिफाई गर्थ्यो कि मायाको अर्थ कसैलाई बहाना रहेछ भने कसैलाई जिउने केवल सहारा पञ्चन संसार यसमै टिकेको छ भने समझदार व्यक्तिलाई काफी छ इसारा यसरी उसले चाहिँ शरीरको कुनै अङ्ग त होइन यो तर मनको तरङ्ग भन्न सकिन्छ गर्दा शब्दको उसको भरोसा अघिका अनि उसले अघिका शब्दहरूले मात्र पर्याप्त भएन परिभाषा पुरा अनि त्यसपछि उसले भन्यो एक प्रेमीलाई सोध्छु माया के हो भन्छ त्यो खेल हो जेल हो दुई आत्माको मेल हो भने कस्तो अचम्मको जाल जेल यो साथी शरीर मरेपछि मायाको चाहिँ के हुने हो यो चाहिँ एउटा रिसर्च गरेर बनाएको गीत थियो क्या हामीले त्यसले गर्दाखेरि यो गीतमा चाहिँ हामी सबैजना चाहिँ हामी आफैलाई साथी शरीर मरिसकेपछि मायाको चाहिँ के हुने भयो भनेर भने बिकज हामीले चाहिँ माया भनेको यो यो फिलिङ भनेको पनि एउटा एनर्जी त हो एनर्जी नेभर डाइज भन्छ नि होइन एनर्जी कहिले पनि मर्दैन सो शरीर मरिसकेपछि शरीर गइसकेपछि पनि त्यो मायाको जुन एनर्जी छ त्यो एनर्जी चाहिँ कहाँ जान्छ होला कहाँ जा ऊ हुन्छ होला भनेर हामीले त्यो बेलामा डिस्कस गर्ने कुराहरूमै यो ऱ्यापमा राख्न खोज्यौँ बिकज अनि त्यो बेलादेखि हामी एकदम गहन विषयमा कामहरू गर्थ्यौँ है गहन विषय अनि त्यसपछि त्यो त भयो जुनी जुनी अनि त्यसपछि अनि आसिफले चाहिँ यसले के भन्यो भन्दा एउटा अलिकति
के भन्छ त्यसलाई ट्रेजेडीवाला गीत गर्नुपर्छ भन्यो होइन अनि त्यसपछि ट्रेजेडीवाला गीत गर्नुपर्छ भन्यो अनि अनि हामीले लिरिक्स खोजिरहेको थियौँ गरिरहेको थियौँ अनि साथ स्वप्निल स्यारोजको स्यारोजको हाम्रो अति नै मिलनसार हाम्रो त्यो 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 भन्नुलाई यहाँ एउटाले वर्षा बस्नेले त यही यही हो त माया भन्ने गीत सुनाऊ न दाइ रे अब सुनाउनु हुन्थ्यो होइन यही हो त माया भन्ने गीत चाहिँ प्रनिल एल तिमल सिन्हा अनि र नवीन के भट्टराई नवीन के भट्टराई दाजुले त्यो त्यसको म्युजिक भिडियो चाहिँ G21 गरे हो तर त्यो गीत त किन अरूको गीत गाइदिनु है बहिनी सरी ल यहाँ एकजना भाइले लेख्नु भएको रहेछ बहिनीले लेख्नु भएको रहेछ सुदिन दाई अस्ट्रेलियामा कोरोनाको अवस्था कस्तो छ स्टे सेफ ठिकै छ राम्रै छ अहिले यहाँ कन्ट्रोलमा छ भनौँ न त्यस्तो लकडाउन छैन आवत जावत छ अब अहिले घरै बसेर काम गरिरहेको छु होइन त्यसले गर्दा त्यस्तो भयावह स्थिति छैन तर एकअर्कालाई हामी भनौँ न फ्यामिलीमा बुढाबुढी छोरी एकअर्कालाई ध्यान दिएर बसिरहेको छौँ वी आर टेकिङ केयर अफ आवर सेल्फ अनि अरूको पनि मजाले ध्यान दिएर बसिरहेको छौँ ओके सम वर्ड्स अबाउट कुल दाइ कुल पोखरेलको बारेमा म सुरु गर्छु त्यसपछि कुल पोखरेललाई चाहिँ कुल पोखरेललाई चाहिँ फर्स्ट हाम्रो ग्रुपमा भेटेको चाहिँ मैले हो मैले अनसापित दाई हुनुहुन्थ्यो उहाँको अफिसमा भेटेको अनि म अर्कै कामको लागि गएको थिएँ कुल पोखरेल आफ्नो गीतको केही पोस्टर डिजाइनहरूको लागि त्यहाँ पुगेको रहेछ अनि मलाई जाने बित्तिकै त्यो मान्छेको त्यो पर्सनालिटी यस्तो इन्ट्रेस्टिङ लाग्यो हि वाज एक्चुली टकिङ विथ अनिल दाई म चाहिँ साइडमा बसिरहेको थिएँ तर उसले यस्तो मजाले कुराहरू गरेँ कि यो मान्छेसँग बोल्नुपर्छ भन्ने फिल भयो मलाई म यो मान्छेसँग कुरा गर्नुपर्छ भन्ने फिल भयो मैले कुरा गरेँ अनि त्यसपछि उसको पहिलो वर्ड मलाई थाहा छ मसँग कुरा गरेको मेरो नाम आसेफ भनेर मैले भने अनि उसले चाहिँ हाई मेरो नाम आसेफ भनिसकेपछि उसले चाहिँ मेरो नाम चाहिँ कुल पोखरेल हो कि खासमा चाहिँ नारायणको नाम चाहिँ कुल प्रसाद पोखरेल हो तर लामो भएको भएर मैले कुल पोखरेल गर्दैछ केयुएल कुल हो तर मैले सिओओएल कुल बनाइदिएँ ल भनेर भनेको अहिलेसम्म पनि याद आउँछ त्यो त्यो उसको त्यो अनेस्टी भनौँ न अनि आफूलाई एक्सप्रेस गर्ने अनि आफूलाई परिचय दिने तरिका नै मलाई क्या कुल लाग्यो अनि उसँग साँच्चीकै नाम जस्तै कुल लाग्यो अनि कुल कुल पोखरेलसँग कुरा भइसकेपछि लामै गन्थन भयो गफ भयो फोन नम्बरहरू एक्सचेन्ज भयो अनि त्यो बेलामा म टेलिभिजनमा काम गर्थेँ ऊ उसले म्युजिकहरू बनाएको रहेछ हुन्न र भन्ने बनाइरहेको थियो म्युजिक भिडियो बनिसकेको थियो अनि त्यसपछि ल गिभ मी अ कल एनी टाइम आइल प्ले यो सङ इन माई सो भनेर त्यसपछि मैले चाहिँ म्युजिक अफ ए चोइस भन्ने प्रोग्राम चलाउँथेँ सो उसलाई उसलाई नम्बर सम्बर दिएर होइन त्यो बेला म म्युजिक अफ ए चोइस गइसकेको थिएँ ए होइन होइन मैले कुल पोखरेलसँग भेट भयो भनेर मैले गिरिशलाई फोन गरेको थिएँ मलाई याद छ गिरिशसँग मेरो कुरा भएको थियो गिरिशलाई फोन गरेर आज मैले एकजना मान्छे भेटेँ कुल पोखरेल भने यस्तो सही लाग्यो अरू मान्छे भनेर अनि त्यसपछि गिरिश र कुलसँगको भेट गराइदियो हो खासमा अनि त्यसपछि गिरिश र कुल फर्स्ट भेटमै क्लिक भयो अनि त्यसपछि चाहिँ तिमीहरूको प्लानिङ भयो के गर्ने भनेर होइन कुलसँग चाहिँ मलाई याद छ म कान्तिपुरमा बसिरहेको थिएँ गिरिशले फोन गर्यो अनि त्यसपछि बाहिर भेट्न आएँ अनि त्यसपछि अनि कुलको त्यति बेला त्यो त्यो के भन्छ डर्ट बाइक थियो यामाहाको आई डोन्ट नो हार्ड फोर्ड थियो क्यारे त्यो पनि त्यसमा येल्लो कलरको बाइक थियो अनि बाहिर चिया पसलमा बसिरहेँ अनि गिरिशले ब्रो त्यसो सुदिन पोखरेल भन्यो अनि ओहो तिमी पनि पोखरेल म पनि पोखरेल म चाहिँ कुल प्रसाद पोखरेल है भन्यो अनि त्यसो उसले तँलाई जसरी भनेको थियो त्यसरी नै मसँग इन्ट्रोडक्सन भयो अनि त्यसपछि कुलको स्टुडियो चाहिँ शान्तिनगरमा थियो मेरो अफिस चाहिँ तिनको नेमा त्यसले गर्दाखेरि मेरो बिहानदेखि बिहान 5 बजेदेखि 1 बजीसम्मको सिफ्ट थियो कान्तिपुरमा म मर्निङ सिफ्टमा न्युज पढ्थेँ त्यसपछि सिफ्ट सक्ने बित्तिकै म कुलको स्टुडियोमा जान्थेँ स्टुडियो कुल म त्यहाँ गएर म त्यहाँ सुत्थेँ क्या अब बिहानदेखि उठेर गएको हुन्थ्यो मान्छे 4 बजेदेखि कुलकोमा सुत्थेँ ऊ म्युजिक बजाइरहेको हुन्थ्यो अनि एउटा गीत थियो जान्छु नि म त जान्छु नि है भोलि फर्केर आउँछु नि है यस्तै थियो एउटा गीत यो यो कम्पोजर उसले चाहिँ
डिए यो गीत चाहिँ तिम्रो म गर्नुपर्छ है भनेर त्यति बेला नै उसले भनेको थियो. त्यो मान्छे यस्तो डेडिकेटेड थियो म्युजिकमा कि बेलुका बसेर किबोर्ड अगाडि बसेको मान्छे म कहिलेकाहीँ त्यहीँ सुत्थेँ, बिहान उठ्दा पनि त्यहीँ हुन्थ्यो क्या ऊ मान्छे. त्यस्तो डेडिकेटेड थियो होइन. अब खास अब ऊ छैन हामी बिच होइन, तर त्यसैले गर्दाखेरि उसँगको सङ्गत, उसँगको साङ्गीतिक यात्रा हुन्छ नि धेरैवटा सोजहरू पनि. एक्चुली मलाई याद छ कुलको फनी इन्सिडेन्ट, ऊ चाहिँ लन्डनमा पढ्या हो होइन, अनि हाम्रो चाहिँ भ्रिकुटी मण्डपमा कन्सर्ट थियो, अनि कुल पोखरेलले चाहिँ यसपालि दसैँमा गाउँदै थियो, गाउन आँटेको थियो. अनि ए होइन, कुन गीत गाउँदै थियो एउटा गीतमा जसको उसको थियो लाइन चाहिँ असारे आयो पानी है पर्यो यस्तोको थियो, अनि उसले चाहिँ ब्रिटिस एक्सेन्टमा पुरा क्राउडलाई सम्बोधन गर्यो भन्छ नि, ए ए हाउ आर यु गाइज, अब ब्रिटिस एक्सेन्ट मलाई आउँदैन होइन, अनि क्राउडले चाहिँ नेपालीमा बोल भन्यो है, अनि त्यसो ए ल ल राम्रोसँग नै बोलिदिन्छु नि हो नेपालीमा. त्यो कुलको एउटा त्यो एउटा बोली थियो नि त्यसमा चाहिँ, त्यो त्यो अहिले पनि मिस गर्छु. र एकैचोटि तैँले मलाई फोन गरेको याद छ, त कहाँ छ भाइ भनिस्, मैले म घरमा छु, त तुरन्त पाटन हस्पिटल आइज त भने, त भित्र जान डराएर आतिस होइन, त्यो त्यसको बडी राखेको उसमा. अनि म आएँ, अनि त्यसपछि म र एड्रे गयौँ, त्यसले एउटा लेकर्सको जर्सी लगाएर सधैँ लाउँथ्यो, त्यो लगाएर ऊ सुतिरहेको थियो, सधैँको लागि सुत्यो भनौँ न. त्यसले गर्दाखेरि एल्बम गर्दाखेरि हामीले चाहिँ आसिफले चाहिँ यो त्यो तँसँग गर्ने गीतलाई चाहिँ म मोडिफाई गरेर यसले लिरिक्स बनाएर जान्छु नि, म त जान्छु नि है, अब फर्केर आउँदिनँ है भनेर यसले लिरिक्स बनायो. अनि हामीले त्यसपछि मैले चाहिँ कुलसँगको भेटेको मोमेन्टलाई लेख्दै रुँदै लेख्दै रुँदै लेख्दै रुँदै लेख्दै त्यो त्यो गीत बनाएको हामीले चाहिँ. त्यो त्यही गीतको मेलोडीलाई चाहिँ कायम राखेर शब्दमा अलिक अलिअलि परिवर्तन गरेर फेरबदल गरेर गरेको थियौँ. त्यो चाहिँ कस्तो थियो भने जानु छ मलाई जान्छु नि है, फर्केर फेरि म आउँदिन है, जिउन त मलाई धेरै छ, मृत्युले तर पछ्याउँदैछ. अनि मैले चाहिँ अनि के अरे त्यसमा एउटा लाइन लेखेको थिएँ क्या, कहिलेकाहीँ त लाग्छ त बिदामा गएको छस्, बिदा सकेर घर फर्केर मलाई बोलाउँछस्. अनि मैले त्यसको मेरो फ्यामिलीसँग पनि घरमा आएर भेट्थ्यो, अनि घर आउँदा मेरो आमा बाबालाई ढोकिस, डियर र कुली दाजुभाइ हो भन्थिस, यादसम्म मलाई त बिरामी भएको क्षण आतिएको थिएँ जब पाएँ त्यो खबर, चिनिनस् मलाई एकछिन सोचेर भनिस, धेरै धेरै सोचेर र गरेर कोसिस, नाम लिँदा मेरो म रुएको थिएँ बुझिस, आँखाबाट अविरल आँसु झरेको थियो, तेरो त्यो लास हेरी मुटु कामेको थियो, लाग्यो मलाई अब अस्तायो मेरो कुल, दैवले तलाई लगी गर्यो ठुलो भुल, हेडफोन लगाएर जब स्टुडियोमा छिर्छु आँखा चिम्लन्छु अनि तँलाई सम्झन्छु, लाग्छ त मलाई सधैँ हेरिरहेको छस्, यस्तै हो यहाँको चलन, जहाँ छस् त राम्रोसँग बस यौ, वी मिस यु कुली भनेर त्यो अलिकति अलिकति मार्मिक गीत गराएको थियो. यो गीतको एउटा के भन्ने राम्रो पक्ष के थियो भन्दाखेरि, जुन पनि कन्सर्टमा हामीले गायौँ बेलुका परेको कन्सर्टमा, त्यति बेला धेरै मान्छेहरूसँग मोबाइल हुँदैन थियो, कतिजनाले लाइटर बालिदिनुहुन्थ्यो, धेरैको आँखामा आँसु पनि देख्थ्यो, किनभने धेरैले कुल पोखरेललाई मन पराउनुहुन्थ्यो, उसको एउटा डिफ्रेन्ट भिन्नै शैलीको गीत गाउँथ्यो उसले, एउटा के भन्छ दिनचर्यामा हुने घटनाहरूलाई राखेर उसले गीत बजाउँछ, जस्तै दसैँको मलाई यसपालि दसैँमाको गीत पनि उसको एकदमै फेमस थियो. त्यसले गर्दाखेरि धेरै राम्रो मान्छे मिस गरिरहेछौँ भनौँ न अहिले नेपाली म्युजिक इन्डस्ट्रीले. यस, कम ब्याक भनिरहेको छ होइन, कम ब्याक वी मिस यु कुली पनि भनिरहेको छ, कम ब्याक भन्नु. मलाई चाहिँ कम ब्याक यो खास हाम्रो के अरे युनिटी रियुनाइटेड रियुनाइटेड युनिटी कहिले रियुनाइटेड हुन्छ भन्नु भने चाहिँ युनिटी कहिले टुटेकै थिएन, युनिटी वी वेयर अलवेज युनाइटेड भन्छु म चाहिँ. तर यस्तो सिलसिलामा काम जीवनचक्र कामको सिलसिलामा विदेशिनु पर्यो पार्ट अफ लाइफ, अनि कामको सिलसिलामा म अरू अरू काम गर्नु पऱ्यो. धन्न मेरो काम चाहिँ मिडियासँगै सम्बन्धित थियो, म विज्ञापनहरू बनाउनेतर्फ लागेँ र त्यसले गर्दाखेरि मलाई यो लाइनबाट टाढा रहनु परेन, म यही लाइनमै भइराखेँ, एड बनाएँ, फिल्म बनाएँ, फिल्म खेलेँ, अनि त्यसपछि नेपाल आइडल अहिले आएर होस्ट पनि गरेँ. अनि तर यो चाहिँ कामको सिलसिलामा विदेशिनु पऱ्यो, जुन मलाई सुरुदेखि नै मलाई मन परेको थिएन त्यो आइडिया, होल आइडिया अफ गोइङ अब्रोड मलाई कहिले पनि मन परेको थिएन. मैले सुदिनलाई बारम्बार भन्थेँ यु डोन्ट ह्याभ टु गो अब्रोड, जानु पर्दैन, त यहीँ गर्न सक्छस् भन्ने कुराहरू थियो. तर यसलाई चाहिँ विदेश जानुपर्छ भन्ने एउटा दिमागमा आइडोन्ट नो
केही थियो होला आफ्नो आफ्नो कारण. तर मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ लास्ट आवरसम्म पनि त जानु पर्दैन है, यु डोन्ट ह्याभ टु गो. त नेपालमै तैँले धेरै गर्न सक्छस्, नजा भनेर भनेको थिएँ. स्टिल अहिलेसम्म पनि म बोलाउनलाई लिएर आउनलाई नेपाल आइज भनेर निरन्तर रूपमा म चाहिँ प्रयास गरिरहेको हुन्छु यसलाई नेपाल आइज भन्नको लागि. मलाई लाग्छ सुदिन पोखरेल जस्तो प्रतिभा नेपाली संसार जगतमा चाहिने प्रतिभा हो, बिट न्युज स्पोर्ट्स न्युजकै या स्पोर्ट्स रिलेटेड फिल्डै होस् या म्युजिक फिल्डै होस्, सुदिन पोखरेल जस्तो प्रतिभा विदेशी नै हुन्न, सुदिन पोखरेल जस्तो प्रतिभा चाहिँ देशमा बसेरै केही गर्नुपर्छ भन्ने मलाई लाग्छ. जुन चाहिँ अब आई थिङ्क सुदिनले पनि फिल गरेका छ एन्ड इज थिङ्किङ अफ कमिङ ब्याक, होइन के बढी बोले एकदम. म आँखा खोलेर सुत्दिन्छु, खडै खडै रोइदिन्छु भाइ. त्यो दुई रुपियाँको फिल्मको म ऊ कहिले पाउँछु? धेरै धेरै कुरा दाजुभाइको जोक्सहरू हालेको जस्तो फिल्ममा, होइन, दुई रुपियाँमा यसको यसो कपिराइट सपिराइट यसो खल्तीमा दाजुभाइलाई यसो कहिले आउँछ? दाइलाई भन्नु न कहिले आउँछ. हाम्रै सब हाम्रै हामीले गरेको उपद्रोहरू सब मैले दुई रुपियाँमा हालिरहेको छु. हामीले गरेको सोचेको भनेको चिजहरू डाइलगहरू जे छ सुदिन र हामी जसरी कुराहरू गर्थ्यौँ जे गर्थ्यौँ त्यही नै मैले फिल्ममा एक्ट गर्दाखेरि त्यही नै गरे हो. सो दुई रुपियाँमा चाहिँ म जो क्यारेक्टर हो एक्चुली सुदिन पोखरेल र म चाहिँ त्यस्तो हो क्या, त्यसरी कुरा गर्छौँ. अब सबैजनाले चाहिँ एड्रेको सोधिराख्नु भएको छ, एड्रेको बारेमा अलिकति कुरा के पनि. अब जसरी म सात आठ वर्ष हराएँ अहिले एड्रे इज इन द्याट फेज अफ लाइफ, हुन्छ नि, फ्यामिलीलाई टाइम दिइरहेको छ. एउटा भनौँ न आर्टिस्टको, नेपाली आर्टिस्टको भनौँ, एउटा जीवन चक्र हो जसमा करियर, म्युजिक, मिडिया एन्ड देन फ्यामिली. हि इज इन टु द्याट फेज अहिले. तर यसको मतलब यो होइन कि हामी निरन्तर रूपमा, म एड्रेक फ्यामिलीसँग इन टच छु. अहिले ऊ आउन नखोजा हो, अब चाँडै नै हाम्रो जब गीतहरू आउँछ एड्रे विल बी देयर, एड्रेसँग गीतहरू पनि हामी चाँडै नै गर्छौँ. त्यो ऊ चाहिँ अब एउटा कुन गीत गाउने, अब एउटा अभियुक्त नै को सानो अभियुक्त चाहिँ हाम्रो उसमा थियो, एल्बममा पनि छ अभियुक्त गीत चाहिँ. मैले भनौँ न त्यो पार्ट त्यति मात्र गाइदिएको, तर यो एकदमै गाह्रो गीत गाउनको लागि पनि गाह्रो, एरेन्ज गर्न एकदमै अरेन्जमेन्टदेखि लिएर लिरिकली पनि एकदमै गाह्रो, एकदमै स्ट्रङ, एकदमै गाह्रो. यो चाहिँ कसैको जो मान्छे चाहिँ कन्भिक्ट भएको मान्छे, ऊ चाहिँ भनौँ न 13-14 वर्ष जेल बसेपछि निस्केपछि उसको लाइफ कस्तो हुन्छ, नयाँ संसार हुन्छ, त्यो मान्छेको जिन्दगी कस्तो हुन्छ भनेर यो चाहिँ एड्रेले इमेजिन गरेको हो यो गीतलाई, होइन. अनि त्यसपछि लिरिक्समा चाहिँ हामी बसेर, अमितको धेरै रोल छ यो गीतमा, होइन, मेलोडीदेखि लिएर सबैमा. अनि बसेर चाहिँ उसको सोचमा हामी बसेर हामी छिरेको हो कि उसको विचारमा, उसको के भन्छ उसको सोचमा हामी छिरेर यो गीतलाई चाहिँ अगाडि बढाएको. यो बेसिकली यो गीतको माने चाहिँ के हो भने, कुनै पनि अपराधी या कुनै पनि मान्छे चाहिँ केही आफ्नो गल्तीको कारण गल्ती सजाय भोग्छ जेलमा, तर जेलबाट बाहिर निस्किसकेपछि समाजको यो उहरूको भोग्नुपर्ने हुन्छ, समाजको हुन्छ नि त्यो समाजले मन नपराउने चिजहरू, समाजले छिछि दूर दूर गर्ने जुन ऊ हुन्छ त्यो भोग्नुपर्छ. त्यो भोगाइ जेलभित्रको भोगाइ त भोगियो, अब बाहिर आएर जुन भोगाइ छ त्यो चाहिँ गाह्रो भोगाइ छ भन्ने कुराहरू. अनि जेलबाट, अनि मेलोडीले चाहिँ जेलबाट निस्किन लाग्छ, अब म छुट्दैछु भन्ने सोच मान्छेमा आउँछ, अनि त्यो छुट्न लाग्दाखेरि चाहिँ लेट्स से अन्तिम रात होला त्यो मान्छेको जेलमा, अब भोलिदेखि बाहिर निस्किँदैछ भने त्यो मान्छेको मनमा के कुराहरू आउँछ त हो. त्यहाँदेखि बाहिर निस्कुन्जेलसम्मको मान्छेले उसलाई गरेको व्यवहार प्रतिको हुन्छ नि, हो त्यो चिजहरू चाहिँ अभियुक्त भन्ने
गीत थियो मलाई एकदमै मनपर्ने मेरो यसमा केही पनि रोल छैन यो गीतमा मेरो वान अफ द फेभरेट गीत एज अ पार्ट पनि मैले यसमा केही कन्ट्रिब्युसन गरेको छैन अनेस्टली किनभने यो यस्तो राम्रो गीत चाहिँ यस्तो हेभी छ यो गीत जसको म श्रेय लिन चाहन्न किनभने मेरो यसमा देन छैन यो गीतको सम्पूर्ण जान्छ किनभने यसको हामीले भिडियो पनि प्लान गरेका थियौँ होइन हामीले कारागारमा गएर आई थिङ्क कम अब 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 आउने दिनहरूमा सायद हामी गर्छौँ यसलाई रि रेकर्ड गरेर यो चिजलाई फेरि मजाले निकाल्छौँ होला यो चिज किनभने यसमा स्टोरी छ एउटा भाइ त रेडी छस् तेरो लाइनहरू लिएर म एकचोटि मेलोडी गाइदिन भाइ ल यो चाहिँ एकदम डिप भोइसमा एउटा मान्छे सुतिराखेर जेलमा कसरी गाउँछ होला त भन्ने हिसाबले हामीले त्यो गरेका थियौँ होइन बहु अभियुक्त भए आज मुक्त टेकी पहिलो कदम सोच्दैछु हुने हो अब के तोडे सबले नाता छाडी गयो टाढा नाना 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 अभियुक्तको छाप मेरो निधारमा बस्यो बाहिर निस्केपछि सारा जिन्दगी नै के भयो अप्ठ्यारो पर्यो दुधारमा पर्यो यो चाहिँ मेरो लाइन अमितको चाहिँ नम्बर 420 लुगा तर के छ ब्ल्याक एन्ड व्हाइट अनुशासनको कडा लाइफ खानाला सुक्खा डाइट डे एन्ड नाइट पनिसमेन्टको हाइटले पनि सिकाउन सकेन कति गाह्रो छ भनी लाइफ भनी लाइफ साथीहरूले भने जा उमङ्गको साथ जा फर्केर न आ न भुले साम्रो मित्रता जेलर भन्छ बाबु सदा राम्रो मान्छे बन राम्रो मान्छे बन सदा राम्रो गर इलम पहिलो पहिला जेल बाहिर टेक्दैछु कस्तो हुने थियो के भयो भनी सोच्दैछु काम अधुरा नगरी पुरा न पछाडि हट्नेछु सबैलाई देखाउनेछु अपराधको धाक मेटाउनेछु सो यो गहिरो यो आसिफले अहिले भनेपछि मलाई पनि त्यो गर्नुपर्छ जस्तो लागिरहेछ किनभने नयाँ किसिमले नयाँ अरेन्जमेन्टमा भिडियो पनि त्यस्तै खालको बुलन्द भिडियो बन्छ जस्तो लाग्छ एउटा एउटा अनि यसमा चाहिँ धिक्कार लाग्छ देखि त्यो एउटा अनुवाद भन्ने थियो होइन त्यो नराख्ने कि भन्ने किनभने अलिकति तपाईँलाई एउटा के ब्याक बताइदिउँ भन्दा हामीले एल्बम गर्दाखेरि अटोमेटिक सेन्सरसिप लाग्थ्यो हाम्रो एल्बममा किनभने त्यो एल्बम रेडियोमा बज्नु पर्थ्यो त्यो गीतहरू टिभीमा एज अ भिडियोको रूपमा आउँथ्यो त्यसले गर्दाखेरि लिरिक्स लेख्दाखेरि पनि हामी त्यसै सचेत हुन्थ्यौँ किनभने कम्पनीले पनि हामीलाई यस्तो यस्तो कुरामा ध्यान दिनु चाहिँ नै भन्थ्यो किनभने हाम्रो एल्बम कम्पनीले निकाल्थ्यो कम्पनीले नै सबै कुरा थियो कम्पनी नै त्यो एउटा आर्टिस्टको लागि त्यसले गर्दाखेरि वी ह्याड टु फलो भेरियस रुल्स एन्ड रेगुलेसन्स सन्दीप केसीले भन्नुभएको रहेछ यु गाइज मेड आवर 90s असम थ्याङ्क यू सो मच सन्दीप ब्रो तपाईँहरूले पनि सुनिदिनु म त्यति बेला तपाईँहरूको त्यो त्यो बाल्यकालको एउटा पार्ट बन्दा बन्ने बन्दा वी फिल भेरी प्राउड अभियुक्त अनि अर्को कुन गीत हाम्रो थियो अभियुक्त आज फेरि भयो जुनी जुनी भयो प्रेमनी अब आउने अब यस प्रेमनी आगोको कुरा गरौँ त्यसपछि आउने आउने कुराहरू गरौँ प्रेमनी आगो भन्ने गीत चाहिँ बेसिकली यो गीत अलिकति लभ सङमा त होइन ट्रेजेडीवाला खालको गीत पनि केही गर्ने कि भन्ने कुरा भइसकेपछि किनभने एल्बम एउटा एल्बममा अघि सुदिनले भने जस्तै विभिन्न भेराइटीको गीतहरू हामीले दिनुपर्ने हुन्थ्यो सो त्यही अनुसार एउटा चाहिँ अलिकति क्लब नम्बर भने जस्तो आज फेरि एउटा लभ सङ जुनी जुनी अनि त्यसपछि अर्को ट्रेजेडी सङ यो अनि ट्रिब्युट सङ भनेर हामीले कुल पोखरेलको ट्रिब्युट त्यो चाहिँ बोनस ट्र्याक थियो त्यो चाहिँ कम्पनीले मागे भन्दा नि हाम्रो यो गीत पनि राख्नुहोस् एल्बममा भनेर हामीले रिक्वेस्ट गरेर राख्नु लगाएको अनि प्रेम अनि आगो भन्ने गीत चाहिँ के थियो भने त्यही स्याडोजको स्वप्निल शर्मा हामीसँग एकदमै नजिक थियो स्याडोज ब्यान्ड नै हामीसँग एकदम नजिकको ब्यान्ड हो स्याडोज ब्यान्डको सबै मेम्बर नै हामीसँग एकदम घुलमिल हुने अनि राम्रोसँग समय बिताउने साथीभाइहरू अनि स्वप्निलले त्यो बेलामा एमबिए गरिरहेको थियो सायद एमबिए गरिरहेको थियो अनि एमबिएको एक्जाम पताएको थियो उसको मलाई याद छ अनि उसले चाहिँ दाइ यो गीत तपाईँहरूको लागि गिफ्ट भनेर यो गीत सुनाएको थियो अनि यो गीत सुन्ने बित्तिकै फर्स्ट सुन्ने बित्तिकै यो दिस इज टु गुड भन्ने भएर अनि हामीले यसलाई रेकर्ड गऱ्यौँ भिडियो पनि हामीले गरेका थियौँ होइन पुरा पानीमा रुजी रुजी अनि यस्तो एरेन्ज त्यो गीतको अरेन्जमेन्टमा म बसेका थिएँ म थिएँ त्यति बेला म एड्रे थियो अनि राजन थियो अनि यो तँ चाहिँ फिल्म हेर्न गएको थिएस
अनि खोइ बिर्सेँ मैले होइन त अनि त्यसपछि त्यो गीतमा पानी पार्ने सिन थिएन क्या पहिला चट्याङ सटाङ पर्ने केही पनि थिएन एउटा सिम्पल आरएनबी टाइपको टो बिटमा बनाउने प्लान थियो अनि त्यसपछि प्रेम अनि आगोहरू गर्दै गरेका थियौँ अनि राजन इसानले चाहिँ यसलाई चाहिँ मार्मिक बनाउन सुदिन भन्यो अनि मैले मार्मिक बनाउन के गर्नुपर्छ भायोलिन बजाऊ भन्यो 12 सेकेन्ड हो कि 15 सेकेन्डको भायोलिन बजाएपछि चडाङ चडाङ पर्छ सुदिन होइन अनि त्यसपछि पानी पर्छ अनि यसलाई भिजुअली सोच अब भन्यो अनि त्यसपछि यो त फिल्म हेरेर आउँदा आउँदै त्यो गीतमा हामीले चटाङ चटाङ पानी पारिसकेको थियो अनि त्यसपछि त्यो गीतको भिडियो हामीले दसैँ तिहार पछि त्रिचन्द्र कलेजमा सुट गर्दाखेरि 3 ट्याङ्कर पानी खतम भएको थियो हाम्रो सुटिङ सकिसकेको थियो यसको सुटिङ सक्दा सुरु गर्दाखेरि सबै तार सर्ट भएर यो लिटरली त्यो यो यसो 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 गरेको यो जाडोले कामेको हो त्यसको एक हप्तापछि सरी हामी तिनैजनालाई निस्लोट ज्वरो आएर थला परेका थियौँ भनेपछि त्यो त्यो चट्याङ पार्ने आइडिया तेरो रहेछ त्यसले गर्दा मेरो ट्याङ्कर साला पानीको यस्तो भएको थियो त्यहाँको ट्याङ्करको पानीले रत्न पार्कमा बाढी आएको थियो रातभरि खिचाएको नि हामी यो भिडियो हामीले पानी पारेरै गरेका थियौँ एकदम रमाइलो त्यो बेला जाडो सुरु नै भइसकेको थियो मेरो दसैँ तिहार पछि गएर त्यसपछि त्यो के भन्छ पानी पानी दिन थाले पानी दिएको भिज्दाखेरि त पानी ट्याङ्करमा पानी सक्यो हो कि सर्ट भयो सर्ट भएपछि एकछिन कुर्नु पर्यो कामेर अनि त्यसपछि त्यस एउटा एउटा एक्सप्रेसन थियो तिम्रो साथीको मास गरेर गर्दाखेरि पुरै प्यासनेटली लिपसिङ गरे जस्तो देखिन्छ होइन तर त्यो प्यासनेटली लिपसिङ गरेको भन्दा त्यो कामेर लिपसिङ गरे त्यो एकदम कहिले सकियोस् टाइपको अब तर त्यो गीत चाहिँ एकदम स्वप्नेललाई यहीँबाट पनि फेरि धन्यवाद भन्नुपर्छ र आगामी स्वप्नेलले बेला बेलामा सोधिरहन्छ युनिटी नगर्ने युनिटीको गीतहरू नगर्ने खोइ गर्नु पर्यो दाइ भन्नु भन्न हुन्छ सो मेबी इन फ्युचर विल वर्क विथ स्वप्नेल अगेन होइन र आई लाइक उसको कम्पोजिसन भिन्दै हुन्छ नयाँ अर्कै किसिमको हुन्छ होइन जस्तै प्रेम अनि आगो पनि अब त्यसमा हामी बसेर लिरिक्स फाइनल गर्दा पनि प्रेम अनि आगोहरू आगोहरू हुन्छ कि हुँदैन भन्ने कुरा अब चुडी जाने धागोहरू धागोहरू त हुन्छ त्यसले गर्दाखेरि गीत सङ्गीतमा कहिलेकाहीँ कुनै शब्दमा हरू पनि लगाइन्छ भन्ने हामी त्यसलाई हामी आफै बसेर फाइनल गरेर होइन कहिले कहिलेकाहीँ भावना सही छ भने व्याकरणतिर नजाउँ भन्ने नजाउँ अन्त्यमा त्यो त्यो कुरा गर्यौँ किनभने आगोहरू हुँदैन आगो भनेको आगो आफैमा ऊ हो त्यसले त्यसमा हरू लाग्दैन तैपनि यसको भावना सही छ भावना जे दिइरहेको छ त्यो सही छ भने व्याकरणतर्फ नलागौँ लेट्स नट लेट्स ओभरलुक द लिरिक्स पार्ट भनेर त्यसपछि हामीले चाहिँ ऊ गरे हो यो गीत चाहिँ क्या बोलेछौ व्याकरणलाई के गरौँ व्याकरणलाई के गरौँ रे व्याकरणलाई के गरौँ रे ओभरलोड गरौँ लाइक एक्चुअली टाइपको दुईजना मान्छे आए पनि भुँडी सुकाएर भित्र लगेर पछाडि हिँड्ने होइन चाल बदलिने कसको थियो बे भुँडी चाहिँ तेरो ठुलो थियो बे बाइसेप्स र भुँडी तेरो भन्दा मेरो दामी थियो बिर्सिस् कि त्यो दिन हात पकड्दै जिमको लागि लगेको भाइ जिम गर्नुपर्छ यो बानुज हो यो जिम भनेको बानुज बानुज राम्रो भनेर तल देखाउने को हो अङ्कुची लगाएर अब दाई भन्दा ठुलो भइस त बिजनेस गर्छु भने त होस् होइन जिम पनि यस्तो भएको थियो एउटा सातजना साथीहरूले यस्तो मलाई हेर्नु मेरो हल्का पुटुस पेट बाहिर निस्क्यो थिक्क साले टिभीमा काम गर्छ हेर्दा आफ्नो उल्या भनेपछि अनि जिम गएको त्यस्तो हुँदैन जिम जिम जानुपर्छ जिउ बनाउनु पर्छ त्यस्तो त्यस्तो केही पनि होइन यस्तो छ हामी एउटा प्रोग्रामको लागि हङकङ गएको थियौँ होइन हङकङमा हङकङमा सेको बिच भन्ने छ बिच छ त्यहाँ होइन हामी त्यहाँ बिचमा घुम्न गएको थियौँ समुद्र किनार अनि त्यहाँ घुम्न जाँदाखेरि अब त्यहाँ अब पौडी खेल्ने भन्ने कुरा भयो हामी एड्रेर म पौडिनको लागि पुरा तम तयार भएर पौडीको लागि जुन वस्त्र लगाइन्छ त्यो लगाएर हामी पौडिनतर्फ लाग्यौँ तर उहाँ महाशय सुदिन पोखरेलजी उहाँ चाहिँ उहाँको बहुत
है लुज जिन्स अहिले त्यो जिन्सले चारवटा प्यान्ट बन्छ होला, त्यो बहुतै लुज जिन्स लगाएर उभिराख्नु भएको थियो उहाँको त्यो जिन्समा के के अट्थ्यो म तपाईँलाई भन्छु। त्यो सानो ह्यान्डिक्याम्प हुन्छ नि, ह्यान्डिक्याम्प एउटा खल्तीमा ह्यान्डिक्याम्प पुरै जान्थ्यो भित्र हो। अनि अर्कोमा त्यो 2 मेगापिक्सलको सोनी पिक्स भन्ने क्यामेरा छ नि, त्यो त थाहा पनि पचाइदिन्थ्यो त्यो प्यान्टको ब्याग यहाँ ए चुप लाग। अनि पासपोर्ट सासपोर्ट राखेको जुन एउटा सानो ब्याग हुन्थ्यो नि एयरपोर्टको लागि, त्यो पछाडिको ब्याग प्यान्टमा गयो भने हरायो भनेको मन त लगेज लानु पर्दैन थियो, प्यान्ट नै लगेज यसको त्यसरी हुन्थ्यो। अब हामी एकदम लेट ब्याक रहेछौँ त्यति बेला, के थाहा हङकङमा हरेक मान्छेको हातमा डिजिटल क्यामेरा, अनि मैले क्यामेराको ब्यागमा थियो यसले ए मेरो फोटो खिच भनौँ, यसलाई थाहा थिएन कि मसँग रिल भएको क्यामेरा छ अहिलेको जेनेरेसन तानु होला, त्यो भ्यू फाइन्डरमै हेरेर खिच्नु पर्छ क्या, त्यसको त्यो एलसिडी स्क्रिन आउँदैन। यसले यस्तो नाटक गर्यो कि यो रिलवाला क्यामेरा होइन यो डिजिटल क्यामेरा हो, बसुदा भनेर भयो, बसेर यस्तो गरेर पुरै क्यामेरा टाढा राखेर अन्दाजको भरमा क्लिक हान्थ्यो क्या यसले, किनभने त्यो बेला त मेरो गाली खान्छ भन्ने यसलाई थाहा थियो। अनि यसले अँ दामी हाल्छ भनेर यसले मसँग लुकायो क्या, भरे त्यो फोटो कहिले पनि धुलिएन, फोटोको टाउकै गायो त्यो सबै फोटो। अनि स्विमिङको कुरा गर्छु, स्विमिङको बेलामा चाहिँ हामी चाहिँ स्विमिङ खेल्न छिर्यौँ, पोखरेल सर छिर्नु भएन। कारण के थियो भने उहाँको जुन यो खुट्टा थियो नि, खुट्टा चाहिँ फिडो डिडोको जस्तो थियो कि, यस्तो पातलो त्यो खुट्टा छोप्नलाई यत्रो त्यो च्यादर टाइपको जिन्स लगाउँथ्यो यसले छोपेर, त्यो खोल्नुपर्छ लुगा खोल्नुपर्छ भनेर नै यो आउँदै आएन। किनभने द दिपेश सो तपाईँले हेर्नुहुन्छ होला फेसबुकमा, दिपेशले हेलो आसिफ एन्ड सुदिन पोखरेल वेटिङ फर यु न्यू सङ, अफकोर्स दिपेश यो त भइहाल्छ। दिपेशले आज फोन गरेको थियो मलाई, मैले पछि फोन गर्दाखेरि उठेन भनेको, मैले त्यो पनि व्यस्त भयो, म पनि व्यस्त भयो, आज भूषण दाइको इन्टरभ्यू थियो गरे, भूषण दाइको इन्टरभ्यू गरेको थियो दिपेश श्रेष्ठले, द दिपेश सो भनेर छ है केटा हो त्यही हेर्नु, चट्टो लगाएर प्रश्नहरू पढ्न के छ भाइ, म त हेर्नै मेरोबाट प्रश्नहरू हेर्नै मिल्दैन। दाइ तपाईँहरूको प्लानहरू कस्तो छ, तपाईँको नयाँ म्युजिक अब सबै आउँदैछ, मैले चाहिँ त भन्नु भनिदिन्छु यस्तो छ, पहिलो प्लान भनेको के छ भने मैले सुदिनलाई भनिरहेको कुरा के भन्दाखेरि, एकजना अस्ट्रेलियामा बस्ने, एकजना काठमाडौँमा बस्ने, एड्रे आफ्नै काम फ्यामिली काममा लागेर चाहिँ म्युजिकमा फर्किन सकिन्न, सबैजना एकजुट हुनुपर्छ, एक ठाउँमा हुनुपर्छ, एकजुट भन्दा एकजुट त हामी छौँ तर एक ठाउँमा हुनुपर्छ म्युजिक गर्नको लागि अनि भिडियो गर्नको लागि। र अहिले जुन ट्रेन्डहरू परिवर्तन हुँदै गएको छ, हामीले सुरु गरेको बेलादेखि र अहिलेको ट्रेन्डहरू कति चिजहरू परिवर्तन भएको छ, अनि मिडिया पनि परिवर्तन भएको छ, पहिलाको जस्तो छैन, मिडियाको परिभाषा नै चेन्ज भएको छ। सो त्यो चिजहरू गर्नको लागि हामी एक ठाउँमा हुनुपर्छ भन्ने सोच हो। र पहिलो पहल भनेको नै सुदिन पोखरेल सपरिवार नेपाल भित्राउने हो हाम्रो, अनि त्यसपछि म्युजिकमा लाग्ने हो। हामीले एउटा गीत पनि गरिसकेका छौँ छोरीहरूको लागि, राम्रो कुरा एउटा कोइन्सिडेन्स के छ भने मेरो पनि छोरी छ, सुदिनको पनि छोरी हो, अनि एड्रेको पनि छोरी हो, हामी छोरीको बाउहरू हौँ। अनि एउटा इन्द्रेणी भन्ने गीत हामीले गरिसकेका छौँ छोरी, डेडिकेटेड टु छोरी। हामीले छोरी पाइसकेपछि कतिवटा चिजहरू त्यो हाम्रो सोचहरू पनि परिवर्तन भयो, बिहा भइसकेपछि अलिकति सिरियसनेस, बच्चा भइसकेपछि अलिक अझ सिरियसनेस, त्यो भइसकेपछि इन्द्रेणी भन्ने एउटा गीत छ जुन स्टिल राइटिङ प्रोसेसमै छ, त्यो गीत हामीले गर्ने सोच छ छोरीको लागि। त्यो चाहिँ यो यो इन्द्रेणीको रङ्गहरू छरेर आकाशमा आज, रच्न देऊ रङ्गीन सपना खुलेर दुनियाँमा आज भन्ने छ। यो चाहिँ
यो चाहिँ अगाडिको दुई लाइन मात्र, यो चाहिँ छोरीले भनेको चिज हो. छोरीले एउटा हुन्छ नि आफ्नो इच्छा आकाङ्क्षालाई बाँधेर बस्नु नपर्ने, छोरीले पनि खुल्ला छोरा जस्तै रूपमा अघि बढ्न पाउने भन्ने सोचमा हामीले छोरा छोरी समान हुन्, छोरीलाई पनि इक्वल राइट्स दिनुपर्छ र छोरीले चाहिँ छोरीको माग के हुनसक्छ त भनेर, अनि त्यसपछि यो इन्द्रेणीको रङ्गहरू छरेर आकाशमा आज रच्न देऊ रङ्गीन सपना खुलेर दुनियाँमा आज भनेर यो गीतहरू यो हामीले तयार गर्दैछौँ. र सन्दीप विष्ट हुनुहुन्छ, ओ दाईहरू देख्दा अत्यन्तै खुसी लाग्यो, अब एउटै ठाउँमा भएर नयाँ केही आउनु पर्यो है दाईहरू भनेर भने. सन्दीप विष्ट भनेको भाइ चाहिँ मिस्टर डी हो क्यारे, मिस्टर डी चाहिँ खतरा ऱ्याप पनि गर्छ. मिस्टर डी र अस्ति हामी सँगै कोरिया पनि गएको थियौँ. इज यस्तो हम्बल छ, यस्तो हम्बल छ, यस्तो राम्रो छ त्यो स्कोरबोर्डको सङ गाइदिन. ओके, मेसी रोनाल्डो वी ऑल हैव देम हियर, दे प्ले इट, दे स्कोर इट, दे डू इट ऑल फेयर. अनिल जुमानु अनि भरतको गोल छ, शरद शक्ति पारस महेबुबको बोल छ, नाडाल जोकोभिच सारा पोभाको ग्राउन्ड सट गोल छ, स्कोर छ, सट छ अनि स्कोर छ, खेल खेलकुदको विश्लेषण मेनी मोर छ. 8 वर्षदेखि तपाईँको हो यो सो, यो स्कोर बोर्ड, यस्तो गेम दे प्ले. यो मैले यो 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 सो सायद 450+ एपिसोड गराएको थिएँ होला. अनि हामीले स्याम्पल स्याम्पल बाँडेको कुराहरू गरौँ न भाइ. स्याम्पलहरू नापेर बाँडेको कुरा त्यो फिल्ममा हाल्यो भाइ. भन्ने केही हुँदैन, आफ्नै हो कि आफ्नै. सुरु गर्छु म, भन्छु त त्यसलाई कन्टिन्यू गर, त चुप लाग. हाम्रो चाहिँ फर्स्ट इन्टरनेसनल सो हङकङमा भएको थियो कि, अनि त्यसपछि पहिलोचोटि हामी अब एउटा जेट प्लेन चढ्दै थियौँ होइन, अनि त्यसपछि थाहा थिएन कस के हो कसो हो होइन, अनि त्यसपछि प्लेनभित्र छिर्यौँ. त्यो एउटा एकजना सिनेको साथीले चाहिँ हाम्रो इकोनोमी क्लासको टिकटलाई बिजनेस क्लासमा कन्भर्ट गरिदिएको थियो. हामीलाई थाहा थिएन. आसिफ शाहले चट्ट कोट लाउनु भएको थियो, सेतो रङको कोट लाउनु भएको थियो होइन. आसिफ शाह ठक्क भित्र छिर्ने बित्तिकै आसिफ शाहले कोट यस्तो खोल्न खोज्दा एकजना एयर होस्टेस, नेपाल एयरलाइन्सको एयर होस्टेसले चाहिँ चट्ट होइन सर यो कोट मलाई दिनुहोस् चट्ट आसिफ शाहले, अरे मलाई हेर्दै स्टाइल मार्दै कोट दिनुभयो. उहाँले कोट लगाएर राखिदिनु भयो. हात यस्तो गर्ने बित्तिकै देखिस भन्दै हेयर स्टाइलले भन्दै त्यस्तो त्यस्तो भयो. हङकङ गयौँ पहिलोचोटि, हङकङ ल्यान्ड गर्ने बित्तिकै हङकङको डबल डेकर बसको सबैभन्दा माथि अगाडिपट्टि बिल्डिङ हेर्दै बस्न थाल्यौँ, हिँड्न थाल्यौँ. मनमनै साला कत्रो कत्रो बिल्डिङहरू हो यो भन्दै त्यस्तै त्यस्तै भयो. अनि त्यसपछि प्रोग्राम सुराम राम्रो भयो. प्रोग्रामबाट हामीलाई त्यहाँका भनौँ न अर्गनाइजर्सहरूले कसले के गिफ्ट दिनुभयो होइन, अनि त्यसपछि आसिफ शाहले बोक्नु भएको थियो त्यो गिफ्ट. त्यसपछि तपाईँ भन्नु सर. यस्तो भयो क्या, अब प्रोग्राममा चाहिँ अब फर्स्ट प्रोग्राम हङकङ पुग्यौँ हामी. हङकङ पुगिसकेपछि पहिलो त अब त्यो के अरे ठुलो बिल्डिङहरू कसरी हेर्ने त, अब पाखे बन्नु त भएन, हेरेकै चाहिँ जस्तो देखिनु त भएन. त्यो भइसकेपछि के गर्यो भने ह्यान्डिक्याम निकाल्यौँ, भ्यू फाइन्डर यस्तो ओहो ल यो खिच्छु है भनेर यस्तो गरेर खिचेर ह्यान्डिक्याम यतातिर टाउको गएर भनेर, अनि त्यसपछि खोइ ले त म पनि खिचौँ रे, उसले खास उसलाई नि हेर्नु मन छ, उसले नि क्यामरा हातमा लाएर यस्तो गरेर हेरेर हामीले मान्छेहरूकोलाई ऊ नहोस् भनेर त्यसरी चाहिँ खिच्न थाल्यौँ. र गिफ्ट चाहिँ के भने हामी जब फर्केर आयौँ त्यहाँ धेरै साथीभाइहरूले गिफ्ट दिनुहुँदो रहेछ जुन थाहा थिएन. अनि गिफ्ट दिइसकेपछि त बोकेर एयरपोर्ट त आइयो, एउटा झोला अलग्गै झोला. त्यो गिफ्ट भने त कस्तो हुन्छ भने हामी त फेरि एकअर्कालाई नटेर्ने मान्छे होइन, अनि के भने अब त्यो झोलाकै गिफ्ट काठमाडौँ पुग्यो भने जसको हातमा पऱ्यो त्यसले दिँदैन भन्ने भयो. बाँडफाड त हङकङ एयरपोर्टमै हुनुपर्छ, नेपाल पुग्यो भने जसको लगेजमा हो त्यसले सघा पार्यो, यो अरूले पाउँदैन भनेर भनिसकेपछि प्लास्टिकको झोला चिथारेर प्लास्टिकको झोला चिथारेर जे जे छ सबै भाग लगायो, ल यो तेरो यो तेरो यो तेरो ल ल ल सकाइदियो कुरा भनेर डाक्टर डाक्टर गिफ्टहरू चाहिँ त्यसरी हामीले लुच्छा चुडी गरेर सकाएर सकायौँ.
यहाँ रिक्वेस्ट गर्नुभएको रहेछ गीत अब सिज द बम गाउँछु मलाई ओके म गाइदिन्छु है त सुन्न सुन्न एउटा सम्झना आइरहन्छ शक्ति नबिर्सन पाटुलो आँखा साह्रै नै चञ्चल देखेर हर पल तन्मनमा हलचल वर्णन गर्न उसको व्यक्तित्व शब्दले मात्र हुन्न पर्याप्त हरिन्जे चाल ल्याइदिन्छ काल बबाल हुन्छ हाल नगरेमा सम्हाल किताब खोली पढ्न बस्दछु जब स्मरण आउँदछ उसको तब उसको रूपले मुठु छुन्छ किन हो मिलनको निमित्त मातिन्छ किन हो सिज द एउटा क्वेसन सरी सुनिल का सुनिल केसीजीले क्वेसन गर्नु भएको रहेछ अहिलेको हिपहप पहिलाकोसँग कम्पेयर गर्दा बढी वल्गर हुँदै गएको होइन अहिलेको हिपहप सङ्घहरूले हिपहप सङ्घको फ्युचर नेपालमा कस्तो होला अब हेर्नुहोस् यसको आफ्नो आफ्नो सोच आफ्नो आफ्नो पाटो छ कि एउटा एउटा लाइन बन्नुपर्छ भन्ने मेरो सोच हो होइन जस्तै हामीले गर्दाखेरि अघि पनि मैले भने हामीले गर्दाखेरि पहिला एल्बम गर्दाखेरि त्यो नेचुरल सेन्सरसिप हुन्थ्यो जस्तै किनभने त्यो गीत त्यति बेला टिभी र रेडियोमा मात्रै बस्थ्यो त्यति बेला युट्युबमा हाम्रो गीत हाल्दाखेरि म आसिफसँग भन्थेँ भाइ यो कसले हाम्रो गीत युट्युबमा हालेछ यार यसलाई यसलाई पत्ता लगाएर यसलाई थर्काउने हो कि क्या पनि भन्थेँ म किनभने कसैले मिसयुज गरे जस्तो लाग्थ्यो युट्युबमा गीत हाल्ने पक्षमा हामी थिएनौँ त्यति बेला पनि अनि थाहा पनि थिएन कि सोचेको पनि थिएन कि युट्युब यत्रो ठुलो हुन्छ अब अहिले सेन्सरसिप छैन होइन अनि त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ आफैले सोच्नुपर्छ जस्तो लाग्छ तपाईँ यदि यो गीत सुन्छु भन्नु भन्ने सोचमा हुनुहुन्छ भने सुन्नुहोस् यदि यो गीत सुन्नु हुँदैन भन्ने सोचमा हुनुहुन्छ भने नसुन् सुनिदिनुहोस् मेरो चाहिँ भनाइ त्यस्तो त्यस्तो लाग्छ अब यो एउटा रमाइलो रमाइलो पक्ष रमाइलो कुरा पनि के छ भने हाम्रो जुन आज फेरि भन्ने गीत थियो त्यसको अगाडिको म्युजिक त्यो एकदम दामी म्युजिक पिस सुजिल कर्मचारीले बनाएको पिस त्यो पिसमा इन्डियन अन्डरग्राउन्ड ऱ्यापरहरूले पनि त्यति बेला अन्डरग्राउन्ड थियो मलाई एड्रोले भन्यो ब्रो यो गीत हाम्रो हाम्रो भिडियो राखेर तपाईँलाई नाम अहिले भनिदिन्छु हनी सिंह र रफ्तारले तथा नाम बोलेर एउटा गीत रेकर्ड गराए रहेछन् यो 2007-08 कुरा हो कसैले युट्युबमा राखेको रहेछ अनि एड्रोले हामीलाई सुनायो हनी सिंह र रफ्तारको गीत अनि त्यसपछि पछि थाहा पाएँ कि त्यो गीत त्यो गाउने चाहिँ रफ्तार र हनी सिंह हो भन्ने कुरा अनि एड्रोले के इमेल थाहा छैन एड्रोले चाहिँ ब्रो त्यो गीतलाई म जसरी पनि हटाउँछु यार त्यो हाम्रो भिडियोमा यसरी गर्न पाउँदैन भन्ने थियो त्यति बेला चाहिँ त्यस्तो समय थियो भनौँ न अब हामीले आइएम नट ट्राइङ टु कम्पेयर हामी उनीहरूसँग उहाँहरू भनेको मार्केट ठुलो मात्रै हो तर ऱ्यापको सिनमा मलाई के लाग्छ भने नेपाल धेरै माथि छ इन टर्म्स अफ ट्यालेन्ट किनभने अहिलेको ट्यालेन्ट हेऱ्यो भने चाहिँ यस्तो राम्रो राम्रो ट्यालेन्टहरू छ ऱ्याप सिनमा जस्तो युनिक पोएट मलाई अति नै मनपर्ने युनिक पोएट भयो त्यसै गरी लाउरे त्यो अर्ग्यानिक पञ्च जुन छ नि लाउरेकोमा त्यो चाहिँ सायद युनिटीले खोज्ने अर्ग्यानिक पञ्च चाहिँ लाउरेमा पनि छ जस्तो लाग्छ क्या अनि अरू पनि छ राम्रो राम्रो ट्यालेन्टहरू छ नेपालमा मलाई मलाई के लाग्छ नेपालको ऱ्यापरहरू चाहिँ बढी ट्यालेन्टेड छ इन्डियन ऱ्यापरहरू भन्दा इन्डियन ऱ्यापरको चाहिँ मार्केट मात्रै ठुलो हो त्यस्तो लाग्छ अनि अरू जस्तै मलाई धेरैले सोध्नुहुन्छ को मनपर्छ सबै मनपर्छ हेर्नुहोस् यसो म सबैलाई सुन्छु मेरो एउटा बानी के छ भने कसैले लेक गरेको कुरा मलाई चित्त बुझ्यो भने मैले सन्दीपलाई पनि सायद मेसेज पठाएको छु होला मैले युनिक उत्साहलाई पनि आजभन्दा कति 7-8 वर्ष अगाडि मेसेज पठाएको रहेछु हुन्छ नि मैले लाउरेलाई पनि मेसेज पठाएको छु मैले योद्धालाई पनि मेसेज पठाएको छु मैले एमसी फ्लोलाई पनि मेसेज पठाएको छु किनभने मलाई जुन कुराले छुन्छ जसको शब्दहरूले छुन्छ म उहाँहरूलाई मेसेज पठाएर राम्रो काम गर्नुभयो भन्छु त्यो उहाँहरूभन्दा मैले पहिला गरेँ भनेर होइन कि तर उहाँहरूको काम मन परेर चाहिँ आई अप्रिसिएट हुन्छ नि म मेसेज उहाँहरूलाई पर्सनल मेसेज नै पठाउँछु किनभने म्युजिक यस्तो कुरा हो सबैले मेहनत गरेर एउटा गीत निकालेको हुन्छ तर त्यसलाई अगाडि बढाउने त्यसलाई अगाडि बढाउने काम श्रोता र दर्शकको हुन्छ त्यही अनुसार चाहिँ उनीहरूले मेहनत पनि गर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसैले गर्दाखेरि त्यही हो के भन्ने हो मैले र अब चाहिँ मेरो विचारमा अब हामी जानुपर्ने पनि बेला एक घन्टा पट्यो एनिथिङ लास्ट क्वेसन हामी लास्ट क्वेसन केही छ लास्ट अन्तिम प्रश्न केही छ भने लिऊ
पहिलो माया प्लीज भन्नु पहिलो माया प्लीज पहिलो माया हामीले अघि नै गाइसकेका छौँ पहिलो माया अरू के छ दाइहरूको लागि फेरि म्युजिक भिडियोहरू आउँछ त यस आउँछ अनिश आउँछ हामी त्यसैको लागि नै पर्खिरहेका छौँ मेरो मेरो इच्छा के थियो भने हामीले एउटा बिगर स्टेजमा एकचोटि मजाले फेरि कमब्याक जस्तो हुन्छ नि इन टर्म्स अफ प्रोग्राम चाहिँ गर्नुपर्छ भन्ने चाहना थियो तर अब समयले गर्दाखेरि त्यो चिजहरू हुन सकेन म चाहिँ इनफ्याक्ट नेपाल आइडलकै मञ्चमा नै युनिटीले एकदम ब्लास्ट वेमा एउटा हुन पाएन बट इट्स ओके त्यो नियतिको आफ्नै प्लान हुन्छ भने जस्तै सब एभ्रिथिङ इज रिटर्न कुनै न कुनै टाइम आउँछ जहाँ चाहिँ हामी फेरि गर्छौँ तर गर्न चाहिँ पक्का नै गर्नेछौँ धेरै कुर्नु पर्दैन तपाईँहरूले हामीसँग गीतहरू पनि रेडी छ एभ्रिथिङ रेडी छ इट्स जस्ट द्याट आएर कोल्याब गरेर कामहरू काम बाँडफाँड गरेर पहिला पनि हामी त्यस्तै गर्छौँ तेरो काम यो मेरो काम यो भनेर कामहरू बाँडफाँड गर्ने त्यस्तो मार्केटिङ गर्ने मान्छेसँग डिलिङ गर्ने कुराहरू गर्ने सतीमा मैले गर्ने एड्रेर अनि सुदिनले चाहिँ स्टुडियोको कामहरू सम्हाल्ने त्यसरी हामीले काम गर्दै अब पनि सायद त्यसरी नै हामी काम गर्छौँ होला र सम्भवतः धेरै छिटो हामी हाम्रो गीतहरू लिएर आउनेछौँ र प्रोग्राम्सहरू पनि बाहिर गर्ने बाहिर विदेशमा अझै पनि जस्तो अस्ट्रेलियामा भयो या हङकङमा भयो या दुबईमा भयो युएसमा पनि भयो युनिटीको प्रोग्राम गर्नु पऱ्यो भनेर धेरै रिक्वेस्टहरू आउँछ हामीले नगरेको एउटै मात्र कारण के भने हामीसँग नयाँ गाना छैन हामी त्यही पुरानो गाना लिएर फेरि प्रोग्राम गर्न चाहन्नौँ सो गर्नको लागि नयाँ एटलिस्ट चार पाँचवटा गीत हामीसँग हुनुपर्छ भन्ने लाग्छ त्यसैले हामीले नगरेका हौँ र पहिलो अब फेरि हामी भनौँ न गीतहरू रेकर्ड गर्छौँ रेकर्ड गरिसकेर अनि त्यसपछि भिडियो गरेर फेरि हामी आउनेछौँ तर योपालिको अबको युनिटीको म्युजिकको परिभाषा अलिकति फरक हुनसक्छ हामी अर्कै डिफ्रेन्ट वेमा गीतहरू गर्न चाहन्छौँ हाम्रो मच्योरिटीको हिसाबले हाम्रो उमेरको हिसाबले हाम्रो बुझाइ र भोगाइको हिसाबले एकदम पहिलो माया भन्ने गीत एउटा फेज थियो सबैको तपाईँहरूको पनि जिन्दगी लाइफमा आएको फेज थियो होला तर अहिले के भयो क्या त अहिले अहिले सबैको काममा जिम्मेवारीहरू आयो त्यसले गर्दा त्यस्तो किसिमको गीत जस्तै मैले जोस भन्ने गीत निकालेँ त्यसमा पनि आफ्नो एक्सपिरियन्स आफ्नो लाइफको एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेँ अरू यो तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि छैन म हराको न थिएँ म सेलाको पहिलेको आगो हो बल्ल अहिले ज्वाला भो छैन म हराको न थिएँ म सेलाको पहिलेको आगो हो बल्ल अहिले ज्वाला भो त्यो कुरा चाहिँ ध्यान राखिदिनुहोस् होला तपाईँहरूको यसरी नै माया गरिदिनुहोस् हामीलाई होइन तपाईँहरूको तपाईँहरूको बाल्यकाल तपाईँहरूको टिनेजरको एउटा पार्ट हुन पाएकोमा हामी म आसिफ एड्रे हामी आफूलाई एकदम के भन्छ वी फिल प्राउड हुन्छ नि वी फिल ह्याप्पी वी फिल थ्याङ्कफुल तपाईँहरू सबैको लागि यसै गरी नै हामीलाई पुस्ट गर्दै जानुहोस् अभियसली डेफिनेटली नयाँ युनिटीको नयाँ कामहरू तपाईँहरूको सामु हामी ल्याउने नै छौँ अब आसिफलाई त तपाईँ नेपाल आइडलमा त देखिहाल्नुहुन्छ होला होइन बिफोर वी गो एउटा गीत तपाईँहरूलाई गाएर सुनाउन चाहन्छु यो चाहिँ विदेशमा बस्नेले आफ्नो देश सम्झेर कस्तो फिल हुन्छ त भन्ने गीत हामीले बनाएका थियौँ यो चाहिँ पछि सुदिनले नै भोग्नुपर्ने भयो यो हामीले पहिला नै बनाएको थियौँ त्यसपछि सुदिन विदेश गा हो क्या सम्झना आइरहेछ किन हो आज मलाई घर परिवार के गर्दैछन् कहाँ होला साथी भाइ उडेर जान सक्दिन खै कसरी यो मन बाँधु तिम्रो तस्बिर हेर्दै यहाँ दिन रात बित्दैछ तिम्रो तस्बिर हेर्दै यहाँ दिन रात बित्दैछ यसरी नै चित्त यो चित्त कसरी म बुझाउँ यो यादहरू साथहरू भावहरूलाई कसरी म भुलाउँ यो दिनहरू रातहरू साँझहरूलाई कसरी म कटाउँ विदेशी पछि थाहा पाइयो सबै कुरा लाग्छ छुरा जब हुन्न पुरा सोचिएका कुरा प्यारो बाबा आमा कस्तो छ सबैलाई मलाई त यहाँ ठिक छ कस्तो छ बहिनीलाई सुदिन पोखरेल चाँडै नेपाल आओस् अनि हामी यसरी नै रमाइलो कामहरू गर्नुपर्छ थ्याङ्क यू भेरी मच सुदिन तँलाई पनि तेरो टाइम यहाँको भन्दा 5-6 घन्टा अगाडि छ मलाई थाहा छ इट्स अलरेडी टाइम फर यु टु गो बेड अब मेरो पनि पालो भइसकेको छ यहाँ खाने किनभने मेरो रमजान चलिरहेको छ म यहाँ जानुपर्ने हुन्छ
थ्याङ्क यू भेरी मच सबैजना तपाईँले, थ्याङ्क यू कोरी पार्टी टिम, यहाँ लाइभमा आइदिनु भएका सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार, थ्याङ्क यू भेरी मच, बाय बाई, बाटो बिराएर आशा अझै पछि ल वर्षा, थ्याङ्क यू, बाय बाई. हेलो नमस्ते, सबैजनालाई धन्यवाद, एकदमै धेरै धन्यवाद जतिजनाले हामीलाई हेर्नुभएको छ, र भोलि पनि भोलि ए अथवा हाम्रो कोरिबेटले चाहिँ यो लाइभ चाहिँ कन्टिन्यू गर्ने सोचिरहेको छौँ, त्यसको लागि अब पक्कै पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला को चाहिँ ल्याउँदाखेरि ठिक हुन्छ, अथवा कसलाई चाहिँ तपाईँहरूलाई यो लाइभमा हेर्न मन छ, कोसँग कुराकानी गर्न मन छ, कोसँग भला कसरी गर्न मन छ, त्यो कुराको लागि पक्कै पनि तपाईँहरूले हाम्रो यो कोरिबाटीको अथवा हाम्रो युट्युबमा पनि अहिले लाइभ भइरहेको छ, यो तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ हामीले तपाईँहरूले जानकारी गराएको मान्छे अथवा तपाईँहरूले भन्नुभएको मान्छेलाई पक्कै पनि हामी कोरिबाटीमा ल्याउने प्रयास गर्नेछौँ. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर वाचिङ.